छिमेकी राष्ट्र भारत र रा चिनसँग हाम्रो सम्बन्ध विशिष्ट छ हाम्रो र छिमेकका सरकारहरूबीचको द्विपक्षीय कुटनीतिक सम्बन्धको संवेदनशीलता र जनताहरूबीचको सौहार्दताको सीमा प्रभाव नगर्न नगरेकाले दक्षिणको छिमेक र नेपाल दुवैतिरका दल र नेताहरू विगतमा आलोचित रहे आगतमा उत्तरको छिमेकको दलको नेपालमा सत्तारूढ दललाई आन्तरिक प्रशिक्षण दिने आन्तरिक झगडा र सत्ता सन्तुलन मिलाउनेमा लाग्ने काम उत्तिकै अपाच्य छ यसमा सत्तारूढ दलको ध्यान जाओस् अर्को विषय प्रधानमन्त्रीका लागि फोर जी सुरक्षा सहितको पाँच करोड मूल्यको गाडी खरिद प्रक्रिया कोरोनाको कहरमा फागुनदेखि रोकिएको थियो असार तिनदेखि नेपाल प्रहरीले यो प्रक्रिया अघि बढायो भन्ने खबर एक राष्ट्रिय दैनिकमा आयो मान्य गृह के यो साँचो हो भने हो कोरोना रोकथाममा बेसा थेरापीको अलौकिक सफलताको उद्घोष पत्याएर बजेट खर्च गर्ने ठाउँ नपाइएला भन्ने डरले उल्फाको धन झैँ फजुल खर्च गर्न सरकारी तयारी हो यो जवाफ पाऊ धन्यवाद